उच्च जयबसी सबैलाई बाइबल धर्मशास्त्रको प्रेरितको किताब 4 अध्यायको 11 र 12 पदलाई पढेर यहाँहरूलाई सुनाउनेछु। यहाँ यसरी लेखिएको छ, यो त्यही ढुङ्गा हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिरढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। प्रभु येशू तपाईलाई धन्यवाद छ। यस खण्डबाट तपाईँ परमेश्वरले बोल्नुहोस्, हामीलाई प्रशस्त आशिष दिनुहोस्, हामीलाई उत्साह दिनुहोस्। हामीलाई प्रभुजी तपाईँ परमेश्वरले प्रशस्तको आशिषहरू देखाउनुहोस्। यस खण्डबाट प्रभु कि हामी आज यस बिहानी हामी सबैजना हामी आशिषित हुन सकौँ। हरेकजना जसले यो अनलाइन मार्फत सुन्नुभएको छ, फेसबुकको लाइभमा, उहाँहरूका हृदयमा तपाईँले काम गर्नुहोस्। उहाँहरूको हृदय तपाईँका वचनलाई बुझेर चिन्न सक्ने मन र हृदय, नयाँ मन, नयाँ हृदय दिनुहोस्। येशू राजा, यो समयमा आफैलाई र हामी सबैलाई तपाईँको हातमा राख्छौँ। प्रभु येशू प्रभुको नाममा आमेन। यहाँ विशेष गरी के छ त भन्दाखेरि, यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिरढुङ्गो हुन आयो। ती निर्माता भनेका को हुन् त भन्दाखेरि ती पुजारी र शास्त्रीहरू हुन्, जो त्यति बेला यरुसलेमको त्यो पवित्र भवन मन्दिरमा त्यहाँ के गर्थे त, आराधना प्रार्थना गर्थे। तिनीहरू के हुन् त, निर्माता भनिएको छ, किनभने तिनीहरू परमेश्वरमा निर्माण हुने र अरूलाई पनि आशिष दिने र अनि ती परमेश्वरका जनहरू थिए। तर तिनीहरूले के गरे त, तिनीहरूले प्रभुलाई चिनेनन्। जुन धर्मशास्त्रले गवाई दिएको छ, अगमवक्ताका वचनहरूले गवाई दिएको छ, अनि उहाँलाई नचिनेर उनीहरूले के गरे त, जुन ढुङ्गालाई चाहिँ त्यो जसरी त्यो कतै पनि नमिल्ने खालको ढुङ्गो भयो, यो भएन भनेर जसरी काम गर्ने, घर निर्माण गर्नेहरूले त्यो ढुङ्गालाई फालिदिन्छन्। अनि यहाँ चाहिँ के भएको छ त, निर्माताहरूले, जुन तपाईँहरू निर्माताहरूले इन्कार गर्नुभएको थियो, फाल्नुभएको थियो, यो त परमेश्वरको जर होइन भनेर भन्नुभएको थियो, तर उहिले के हो त, कुने ढुङ्गा, शिरको कुने ढुङ्गा भनेको मतलब के छ त, आज सबैको उद्धारको निम्ति एउटा चाहिँ महत्त्वपूर्ण उहाँ नै हुनुहुन्थ्यो। उहाँ नै प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि, मान्छेहरूले के भयो त, त्यो उयो धर्मशास्त्र पढेका छन्, अगमवक्ताका किताबहरूबाट मान्छेहरूलाई सिकाउँछन्, अनि तिनी अगमवक्ताले भनेको अनुसारले आउनुभएका प्रभु, तिनै वचनले गवाई दिएका प्रभु उनीहरूको सामने आउँदाखेरि उनीहरूले के गरे त, चिन्न सकेनन्। यसैले गर्दाखेरि चाहिँ अन्य धर्ममा भएका मान्छेहरूले त चिन्ने कुरा त त्यो परै जाओस्, किनभने त्यो बारेमा उनीहरूलाई केही जानकारी नै छैन। तर चाहिँ के छ त, यहाँ त के भएको छ त भन्दाखेरि, यही धर्मशास्त्रले गवाई दिएका, अगमवक्ताहरूले गवाई दिएका व्यक्ति पढेका अरूलाई शास्त्रीहरू, उनीहरूलाई पुजारीहरू, धर्मगुरुहरू, उनीहरूले चाहिँ अरूलाई शिक्षा दिने व्यक्तिहरूले पनि के छ त, स्वयं परमेश्वर मुक्तिदाता येशू प्रभु उनीहरूको सामने आउँदाखेरि उनीहरूले, जसलाई उनीहरूले पर्खिरहेका थिए, धर्मशास्त्र अनुसार प्रतीक्षा गरिरहेका थिए उहाँ आउनुहुन्छ भनेर, अनि उहाँ आउँदाखेरि उनीहरूले के गरे त, इन्कार गरे, चिन्न सकेनन्। किन त भन्दाखेरि चाहिँ उनीहरू साँच्चै धर्म कर्म त गरेका थिए, तर चाहिँ के छ त, भित्र साँच्चै नै परमेश्वरलाई चाहिँ, परमेश्वरको इच्छालाई बुझ्न खोज्न सकेका थिएनन्। यसैले गर्दाखेरि चलन चल्ती त गरेका थिए, तर साँच्चै नै गम्भीर भएर परमेश्वरलाई खोज्ने र बुझ्ने कुरातिर उनीहरू थिएनन्। यसैले गर्दा स्वयं परमेश्वर उनीहरूको घर आँगनमा, उनीहरूको सामने आउँदाखेरि उनीहरूले के गरे त, इन्कार गरे। यसैले तर जतिले उहाँलाई स्वीकार गरे, जतिले उहाँलाई विश्वास गरे, अनि तिनीहरूलाई के गर्नुभयो त, उहाँले चाहिँ तिनीहरूको एउटा
मुक्ति, उनीहरूलाई एउटा स्वतन्त्र मुक्त भनेको के हो त? यो मुक्ति भनेको कुरा चाहिँ हामी सबै मानिसलाई मुक्तिको आवश्यकता पर्ने रहेछ। किन त भन्दाखेरि हामी शरीरमा हुँदाखेरि, हामी संसारमा हुँदाखेरि हामी के गर्नेछौँ त? हाम्रा यो शरीरका लागि विभिन्न लोभ लालसाहरू, अभिलाषाहरू, विभिन्न कुराहरूले गर्दाखेरि हामी पापतिर हामीलाई हाम्रा मनहरू बगिरहँदा रहेछन्। यसैले गर्दाखेरि चाहिँ ती पापका बन्धन, अनि ती पापले हामीलाई के गर्छ त? हाम्रो आत्मालाई त्यो पापहरूले हाम्रो शरीरको मृत्युपछि, जसरी शरीरले बदमासी गर्यो भने शरीरलाई बाँधेर कसैले बदमासी गर्यो भने उसलाई कारागारमा हाल्ने, सजाय दिने गर्छन्, त्यस्तै जस्तो हाम्रो मन र आत्माले पनि हामीले केही कुराहरू बदमासी गऱ्यो भने हाम्रो शरीर छौन्जेल त हामी स्वतन्त्रै छौँ, केही भएछौँ र भट्टान्छौँ, तर हाम्रो आत्मालाई, हाम्रो बललाई अनि के हुन्छ त? अनि पापका बन्धनले बाँधेर अनन्तको नरकमा, अनन्तको त्यो दण्डमा, मृत्युमा यसरी लगेको हुन्छ। यसैले जसरी एउटा शरीरमा बदमासी गर्नेलाई एउटा पुलिसहरूले, उनीहरूलाई सिपाहीहरूले बाँधेर कारागारमा लगे जस्तै, अनि हामीलाई पनि पापको बन्धनले हामीलाई के गरेछ त? हामीलाई चाहिँ दुःख कष्ट र अनि त्यो अनन्तको नरकमा हामीलाई लाने रहेछ। त्यो न्याय के हुन्छ त? त्यो न्याय निष्पक्ष हुन्छ। संसारको न्याय के हुन्छ त? संसारको न्याय त यो मेरो मान्छे भनेर कसैले घन्टी बजायो भने छोडिदेला, बाँच्ला, तर परमेश्वरको नजरमा कोही पनि उठ्न सक्दैन। त्यो पापको बन्धनबाट हामीलाई बचाउन आउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ यही बारेमा गवाई दिएको छ यो भजन सङ्ग्रहको किताब 118 को 22 पनि, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यसैले गर्दा यो संसारलाई शिर ढुङ्गो, कुनाको शिर ढुङ्गो भनेको के हो त? त्यो महत्त्वपूर्ण पाठ। किन त यो संसारलाई उद्धार गर्ने, पापबाट बचाउने र अनि अनन्त ईश्वरीय अनन्त जीवन दिएर, किन त भन्दाखेरि त्यो परमेश्वरको आत्मिक राज्यमा, अलौकिक राज्यमा, अनन्तको राज्यमा सहभागी गराउनका लागि हामी पापबाट स्वतन्त्र हुनैपर्छ। हाम्रो आत्मा पापबाट स्वतन्त्र हुनै पर्थ्यो। यसैले गर्दाखेरि कुनै पनि धर्मले, चाहे यहुदी होस् चाहे अन्य होस्, कुनै पनि धर्मले, धर्म मानेर कर्मले कोही पनि परमेश्वर कहाँ पुग्न सकेन। यसैले गर्दा नै प्रभु येशू ख्रीष्ट चाहिँ के छ त? एउटा यो संसारलाई, संसारको पापबाट बचाउने, पापीहरूलाई पापबाट बचाउने एउटा चाहिँ माध्यम, एउटा नाउँ भएर अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। यहाँ यसरी भनिएको छ, यहाँ के भनिएको छ त भन्दाखेरि यो 12 पदमा, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। यसैले गर्दाखेरि स्वर्गमुनि यो पृथ्वीमा मानव जातिमा मुक्तिको लागि, मुक्ति दिनका लागि भनेर कोही पनि पठाइएको छैन, कोही नाउँ दिएको छैन। केवल चाहिँ येशू मात्रै के हुनुहुन्छ त? यो संसारमा चाहिँ मुक्तिको लागि आउनुभएको छ, हामीलाई मुक्ति दिन आउनुभएको छ। येशू आउनुको प्रयोजन के रहेछ त भन्दाखेरि चाहिँ हामीलाई हाम्रा पापका बन्धनबाट हामीलाई छुटकारा दिएर अनि हामीलाई स्वतन्त्र तुल्याउनु। हामी स्वतन्त्र भएपछि मात्रै हामी अनि परमेश्वर कहाँ जान सक्छौँ। हाम्रा पापबाट हामी स्वतन्त्र भएपछि, पापको बन्धनबाट हामी छुटकारा पाएपछि मात्रै अनि हाम्रो आत्मा, हाम्रो मन, शरीर त सबैको माटोमा नै जान्छ, यो अन्न पानीको शरीर हो, तर हाम्रो साँचो शरीर, भित्री आत्मिक शरीर जो छ त्यो चाहिँ के हो त? त्यो स्वतन्त्र भएर अनि परमेश्वर कहाँ जान्छ। त्यसैको लागि नै, त्यही प्रयोजनको लागि नै, केवल हामीलाई बचाउनका लागि नै प्रभु येशू ख्रीष्ट आउनु भएको हो र उहाँ बाहेक यो संसारमा अरू कुनै नाउँ दिएको छैन। यहाँ स्पष्टसँग भनियो, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनका लागि स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। यसैले गर्दाखेरि के छ त? येशू ख्रीष्ट, येशू नाउँ मात्रै के हुनुहुन्छ? यसैले उहाँलाई मसिया भनियो। मसिया भनेको के छ त भन्दाखेरि हाम्रा पापका बन्धनबाट चाहिँ छुटाएर अनि
हामीलाई चाहिँ उद्धार गर्ने मसिहा। यसैले गर्दाखेरि के छ त, पहिलाका हामीले थाहा पाउँछौँ नि, पहिलाका ऋषि पुण्यहरू परिवार छोडेर घर परिवार छोडेर वा जङ्गलमा कठोर तपस्या गर्थे अरे। यति मात्र होइन, पुराना देवताहरू देवी देवताहरू सबै पनि कथामा हामीले सुन्छौँ, उनीहरू पनि तपस्या गरेका छन्। किन तपस्या गरेका हुन् ती देवी देवताहरूले पनि? किन त भन्दाखेरि उनीहरूले पनि पाप गरे, अनि त्यो पापबाट उद्धार पाउनलाई, त्यो पापको बन्धनबाट छुटकारा पाउनलाई, अनि त्यो उनीहरूले के गरे त भन्दाखेरि उनीहरूले पनि त्यो तपस्या गरेका, कठोर तपस्या गरेका। हामी तपस्या गरेर, कठोर तपस्या गरेर पनि प्राप्त हुने हो कि होइन, त्यस्तो कठिन मुक्ति आज हामीलाई प्रभु येशूले हामीलाई सहजमा केवल उहाँलाई हामीले विश्वास गरेर, हामीले चाहिँ उहाँलाई ग्रहण गरेर, उहाँमा पश्चाताप गरेर, उहाँको त्यो पवित्र बलिदानद्वारा हामीले पापबाट, पापका बन्धनबाट हामीले छुटकारा पाउन सकौँ भनेर, अनि हाम्रो प्रभुले हामीलाई चाहिँ त्यो के त्यो अवसर दिनुभएको छ। यो अवसरको उपयोग गर्दै हामी चाहिँ के छ त, हामी परमेश्वरमा, यहाँ यसैया अगमवक्ताले पनि यसरी भनिएको छ 53:11 उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धार्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसैया भन्ने नाम गरेका एकजना अगमवक्ताले बाइबल धर्मशास्त्रमा उहाँले भन्नुभएको यो कुरा हो। उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ। प्रभुको बारेमा किन त भन्दाखेरि उहाँ क्रुसमा बलिदान भएर प्राणको वेदनापछि, त्यो मृत्युपछि, अनि उहाँले के गर्नुभयो त, अनि उसले जीवनको ज्योति देख्नेछ भनेको उहाँ चाहिँ तेस्रो दिनमा ब्युतहरू भयो र अनि उहाँ जीवित त्यो अनन्तको स्वरूपमा, हाम्रो जस्तो शारीरिक स्वरूपमा उहाँ मर्नुभयो, तर चाहिँ के छ त त्यो महिमित ईश्वरीय स्वरूप शरीरमा उहाँ चाहिँ के हुनुभयो त, जीवित हुनुभयो। अनि त्यसपछि के छ त ज्योति देख्नेछ र अनि सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ। यसैले गर्दाखेरि हामी सबैका पापहरूबाट हामीलाई छुटकारा दिएर, अनि हामीलाई पापहरू उहाँको त्यो कल्वरीको बलिदानद्वारा हामीलाई छुटकारा दिएर हामीलाई चाहिँ के छ त धर्मी बनाउन प्रभु येशू ख्रीष्ट यस संसारमा दिनु भएको। किन त भन्दाखेरि उहाँभन्दा बाहेक यस संसारमा हामीलाई धर्मी बनाउनलाई, हामीलाई पापबाट मुक्त गर्नलाई, मानव जातिलाई पापबाट मुक्त गर्नलाई अरू कुनै पनि दिएको छैन, कुनै नाउँ दिएको छैन। केवल येशू नाउँ मात्रै, केवल मसिहा मात्रै हुनुहुन्छ यस संसारमा, संसारका हामी सबै पापीहरूलाई हामीलाई उद्धार गर्नका लागि, बचाउनका लागि। यहाँ भनिएको छ तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। यसैले गर्दाखेरि चाहिँ यहाँ के भनियो त भन्दाखेरि चाहिँ उहाँको बारेमा एउटा कन्याले चाहिँ के गरिन्छ त, बच्चा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले मानिसहरूलाई, आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। यसैले येशू नाउँ, येशू नै के छ त मानिसहरूलाई, उहाँका आफ्ना मानिसलाई, अरे आफ्ना भनेको को हो त, उहाँका आफ्ना परिवार यहुदी इजरायलीहरूलाई मात्रै हो त होइन। उहाँले आफ्ना भनेर कसलाई भन्नुभयो त, यहाँ तल मैले एउटा पद पढेर सुनाउँछु, मत्ती 12:49-50 यसरी भनिएको छ। अनि उहाँले आफ्ना हात उचालेर चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ त्यही नै मेरो भाइ हो र त्यही नै मेरो बहिनी हो र त्यही नै मेरी आमा हुन्। किनभने उहाँ भिडलाई शिक्षा दिइरहनु भएको थियो, अनि भित्र बसेर अनि बाहिरबाट कुनै एकजना मान्छेले अनि प्रभुलाई सुनायो कि प्रभु प्रभु
हजुरको भाइ आमा हजुरलाई भेट्न आइरहेका छन् भनेर भनेपछि अनि उहाँले चाहिँ यसरी अनि यो उहाँले भन्नुभएको यो शब्द हो। अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो कि हेर मेरी आमा मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ त्यही नै मेरो भाइ मेरो बहिनी र मेरी आमा हुन्। यसैले गर्दाखेरि उहाँका आफ्ना भाइहरूले पनि तबसम्म उहाँलाई पछि गएर उहाँको मृत्युपछि पुनरुत्थानपछि मात्रै उहाँलाई चिनेका छन्। उहाँ त साँच्चै प्रभु हुनुहुँदो रहेछ भनेर चिने उनीहरूले, तर पछि पहिला उनीहरूले पनि विश्वास गर्न सकेका थिएनन्। यसैले गर्दाखेरि चाहिँ तिनीहरू भेट्न आएका ती आमा र भाइलाई उहाँले भाइकोलाई आएका छन्, भेट्न खोज्दैछन् भनेर भनेपछि अनि उहाँले के भन्नुभयो त, चेलाहरूलाई देखाएर जसले चाहिँ के छ त मेरा पिताको इच्छा पालन गर्छ त्यही नै मेरो भाइ हो, त्यही नै मेरो बहिनी हो, त्यही नै मेरो आमा हो। यसैले गर्दाखेरि चाहिँ के छ त, परमेश्वरको इच्छालाई पालन गर्ने मात्रै उहाँका सबै आफन्त, अरू उहाँको चाहे इजरायली होस् अथवा अन्य होस् त्यो आफन्त होइन। यसैले गर्दाखेरि आज हामी पनि संसारका सबै मान्छेहरू प्रभुका हुन पाएका छौँ। किन त भन्दाखेरि परमेश्वरको इच्छा खोज्ने हामी हरेकजना हामी उहाँका हुन्छौँ। अनि उहाँ किन आउनुभएको रहेछ त, उहाँका मान्छेहरूलाई बचाउन, उहाँलाई विश्वास गर्नेहरू उहाँका हुन्छन्, उहाँका आज्ञा पालन गर्नेहरू, उहाँको परमेश्वरको इच्छालाई खोज्नेहरू उहाँका हुन्छन्। अनि उहाँका मान्छेहरूलाई बचाउन उहाँ आउनुभएको कारणले गर्दाखेरि पापबाट बचाउनु पापको मुख्य योजना हो। हामी चाहिँ चङ्गाई खोज्छौँ, हामीलाई खाँचो परेका बेलामा घटी कमी भएको बेलामा आशिष माग्छौँ, त्यो पनि परमेश्वरले दिनुहुन्छ, जुटाउनुहुन्छ, त्यो कुरा छँदैछ। तर ती कुराहरू त मामुली कुरा हुन्, चङ्गाईका कुरा पनि मामुली कुरा हुन्। तर सबभन्दा ठुलो कुरा के हो त, हामीलाई पापबाट बचाएर हामीलाई त्यो स्वर्गीय राज्य अनन्तको निम्ति योग्यको बनाउनु, त्यो नै के हो त, त्यो नै मुख्य प्रयोजन हो। येशू मसियाको यहाँ यस संसारमा आउनुको मुख्य प्रयोजन के रहेछ त, परमेश्वर पिताले पठाउनुको आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनुको मुख्य प्रयोजन के हो त, पाप उहाँलाई स्वीकार्ने, उहाँलाई विश्वास गर्ने, हरेक पापीहरूका पापबाट छुटकारा दिएर पापको बन्धनबाट छुटाएर अनन्तको राज्यमा सहभागी गराउने। यसैले उहाँको उद्देश्य लक्ष्य नै के हो त, संसारका हामीहरूलाई बचाउन आउनुभएको। यसैले चाहिँ के छ त, हामी सबैले उहाँलाई विश्वास गर्नुपर्छ, उहाँमा हामी अगाडि बढ्नुपर्छ। यहाँ यसरी भनिएको छ, सबै अगमवक्ताहरूले उहाँको गवाई दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। यसैले गर्दाखेरि उहाँ केवल पवित्र बलि भएर, इजरायलमा पनि के थियो त, नेपालमा दशैँमा भन्दा बढी बलिहरू इजरायलमा पाप बलिहरू चढाइन्थे येशू आउनुभन्दा अगाडि, येशूको बलिदानभन्दा अगाडि। थुप्रै बलिहरू नेपालको दशैँमा जसरी बलि चढाइन्छन् त्योभन्दा पनि धेरै बढी बलिहरू, पाप बलिहरू, कति के दोष बलिहरू, के बलिहरू चढाएर अनि तर ती बलिहरूले मान्छेका पापलाई पखाल्न सकेन, मान्छेका पापलाई क्षमा दिन सकेन। यसैले गर्दा एउटा पवित्र बलिको रूपमा निष्कोट एउटा पवित्र थुमा भएर प्रभु येशू ख्रीष्ट आउनुभयो र आज हामीलाई बचाउनका लागि, हाम्रो पापबाट हामीलाई बचाउनका लागि। यसैले गर्दाखेरि चाहिँ उहाँलाई विश्वास गरेर, उहाँलाई ग्रहण गरेर, उहाँमा पश्चाताप गरेपछि हामी बाँच्न पाउने, हामीरा पापबाट हामीले छुटकारा पाउने, हामी अनन्त जीवनको लागि हो। शरीर त जन्मेपछि एकचोटि शरीरमा त जानै पर्छ, तर हामी भित्र जुन आत्मिक जीवन छ त्यो परमेश्वरको अनन्तको राज्यमा हामीलाई त्यो सहभागी गराउन, हाम्रा पापबाट छुटकारा दिएर हामीलाई आत्मिक राज्यमा लैजान प्रभु आउनु भएको कुरा चाहिँ एउटा पापको निम्ति उहाँ के हुनुभयो त, हाम्रो पापको बन्धनबाट, पापले हामीलाई नरकमा मृत्युमा लाने पापबाट हामीलाई विजय दिन, हामीलाई बचाउन आउने भएको हुनाले नै उहाँलाई मसिया भनिएको। यसैले गर्दाखेरि अरू कोही पनि मसिया छैन, येशू मसिया एकजना
उहाँ हुनुहुन्छ, पठाइनुभयो परमेश्वर कहाँबाट कि यो हाबीलाई, संसारका मानिसहरूलाई, संसारमा पापीहरूलाई उद्धार गर्नलाई, बचाउनका लागि पठाइएको हो भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। यसरी भनिएको छ, सबै मानिसहरूको मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। यसैले गर्दाखेरि आज प्रभु येशू ख्रिस्ट के छ त, हामीलाई मध्यस्थ गर्न, परमेश्वर र हाम्रो दूरी पापको कारणले के भयो त, हामी अनाज्ञाकारिताको कारणले पाप बढ्यो, पापको कारणले हाम्रो र परमेश्वरको टाढा भयो सम्बन्ध। यसैले गर्दाखेरि चाहिँ के छ त, हामीलाई निकट बढाउनलाई, हाम्रो सम्बन्धलाई सुधार्नलाई, हाम्रा पापबाट क्षमा गरेर मात्रै अनि हामी परमेश्वरसँग हाम्रो सम्बन्ध अगाडि बढ्ने भयो। यसैले त्यसैको लागि, त्यही प्रयोजनको लागि नै प्रभु येशू ख्रिस्ट यस संसारमा आउनुभएको हो भनेर चाहिँ यसरी चाहिँ के छ त यहाँ व्यक्त गरिएको छ। यसैले यहाँ एउटा पद म पढ्छु। तब येशूले त्यसलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि त अब्राहमका सन्तान। यहाँ चाहिँ के भनिएको छ त, एकजना कर उठाउने मान्छे थियो जखायस भन्ने, अनि ऊ चाहिँ संसारका मान्छेले, पुजारी शास्त्रीहरूले विशेष गरी त्यो कर उठाउनेलाई के भन्थ्यो त, ऊ भ्रष्ट काम गर्ने, यो ठगेर बढी बढी कर असुलेर आफ्नो खल्ती भर्ने भएको हुनाले त्यसलाई पापी भन्ने चलन थियो। नेपालमा त भ्रष्टहरू गरेर जे गरेर सम्पत्ति कमाए नि त्यो ठुलो भयो, तर चाहिँ भ्रष्टाचार गरेर कमाउनेलाई त्यसलाई पापी भनेर मान्छेले चिन्दा रहेछन् त्यहाँ त्यति बेला। अनि त्यसपछि त्यो जखायसलाई पनि धेरै मान्छेले के त, यो भ्रष्ट गरेर कर ठगेर बढी बढी असुलेर सरकारले लिने करभन्दा बढी असुल्यो, अनि बढी रकम आफ्नो खल्तीमा हाल्यो, सरकारलाई बुझाउने, सरकारलाई दियो। त्यसो गरेर त्यो धनी हुने कर उठाउनेहरू। अनि त्यहाँबाट के छ त, अनि उसले चाहिँ के छ त, ऊ पाप गरे तापनि उसले आफ्ना पाप स्वीकारेको छ। प्रभु येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, हाम्रा पापबाट बचाउने हुनुहुन्छ। म पनि पाप गरेको छु धेरै, मेरा पापबाट बचाउने पनि मेरो येशू हुनुहुन्छ, म उहाँलाई देख्न पाए हुन्थ्यो भनेर चाहिँ उसले चाहिँ चाहना गर्यो। अनि यसैले गर्दाखेरि उहाँबाट क्षमा पाएर मुक्ति पाउन चाहन्थ्यो, पापको बन्धनबाट छुटकारा पाउन चाहन्थ्यो। उसका पाप उसले स्वीकारेको थियो, यसैले गर्दाखेरि प्रभुलाई उसले देख्न चाहन्थ्यो। अनि यसैले उहाँ चाहिँ भिडमा, त्यही बाटो भएर ठुला भिडमा चाहिँ उहाँ जहाँ जानुहुन्थ्यो मान्छेका भिड लाग्थे। अनि भिडमा ऊ मान्छे जखायस भन्ने होचो थियो। अनि उसले बोले, अब यो भिडमा कसरी देख्ने होला उहाँलाई, एकचोटि त उहाँलाई हेर्नै पर्छ भनेर उसले चाहिँ के सोच्यो त भन्दाखेरि, बाटोमा उहाँ जाने, जुन बाटो भएर जाँदै गर्नुहुन्थ्यो, अनि पैदल, अनि त्यही बाटोमा चाहिँ ऊ रुखमा चढेर उहाँलाई चाहिँ एकचोटि हेर्छु भनेर चाहिँ रुखमा चढेपछि, अनि प्रभुहरू त्यही बाटो भएर त्यहाँ आएपछि त्यो रुखमुनि, जुन रुखमा ऊ चढेर हेर्दै थियो त्यही रुखमुनि आएपछि, अनि प्रभुले के गर्नुभयो त, ए जगायस तिमी तल आऊ, आज मलाई तिम्रो घरमा बास बस्नु छ। अनि उहाँका वरिपरि पुजारी शास्त्री धर्मगुरुहरू पनि थिए। अनि उनीहरू अचम्म माने, यो पापीका घरमा बस्न जाँदैछन् भनेर। यसैले गर्दाखेरि ती पापी त प्रभुलाई विश्वास गरेर उसका पाप त कहाँ पुगिसके थाहै छैन। अनि ऊ चाहिँ आज उसको घरमा आज मुक्ति आएको छ। जो मुक्तिदाता उसको घरमा जाँदै हुनुहुन्छ। किन त भन्दाखेरि उसले चाहिँ, ऊ पापी भए तापनि उसले एउटा मुक्तिदातालाई चिन्यो, अनि मुक्तिदातालाई देख्ने इच्छा गर्यो। अनि उहाँलाई उसले चाहिँ के गर्यो त, देख्ने मात्रै होइन, उसले आफ्नै घरमा स्वागत गर्ने अवसर पनि पाएको छ, आफ्नै घरमा उहाँलाई राख्ने अवसर पाएको छ। यसैले गर्दाखेरि चाहिँ के छ त, जब हामीले उहाँलाई देख्ने चाहना गर्छौँ भने उहाँ हामीसँगै आएर हामीसँगै बस्नुहुने रहेछ। यसैले जसरी जखायसले चाहिँ के गर्यो त, उसले चाहिँ, ऊ आफू पापी थियो, पाप स्वीकारेको थियो, म पापी हुँ, मेरा पाप क्षमाको लागि येशू मात्रै हुनुहुन्छ एकजना, उहाँलाई देख्न पाए हुन्थ्यो भनेको थियो। आखिर नभन्दै रुखमाथि चढेर हेर्न खोजेको त अब ठ्याक्कै अब उसैको घरमा परमेश्वरले बुझिहाल्नुभयो कि उसले चाहिँ सबैभन्दा बढी उसले हेर्न मलाई भेट्न चाहन्छ
भन्ने कुरा उहाँले थाहा पाइसक्नुभयो र अनि आज म तिम्रो घरमा बस्नु छ। प्रभुले भन्नु भएन कि म आज फलानो पुजारीको घरमा बस्छु, फलानो शास्त्रीको घरमा बस्छु, उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो त, आज म तिम्रो घरमा बस्छु जखायस। किनभने उसले परमेश्वरलाई देख्ने चाहना उसको तीव्र थियो, उसको इच्छा तीव्र थियो। हुन त सबै भिडहरू उहाँलाई सुन्न र उहाँलाई पछ्याएका थिए, तर पनि ती सबै भिडभन्दा पनि अगाडि बढेर उसले आफ्नो पाप स्वीकारेर भेट्न खोजेको कारणले उसले आज मुक्ति पाएको छ अनि उसले प्रभुबाट सेवा पाएको छ। उसको घरमा अब मुक्ति आएको छ भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। यसैले हामी पनि उहाँलाई भेट्ने चाहना, उहाँलाई देख्ने चाहना हामीले गऱ्यौँ भने उहाँ हामीसँग आउनुहुन्छ, हामीलाई मुक्ति दिनुहुन्छ, हाम्रा पापहरूबाट हामीलाई बचाउनु, छुटकारा दिनुहुन्छ र अनि हामीलाई अनन्तको उहाँको राज्यमा हामीलाई सहभागी गराउनुहुन्छ। आमेन। यसैले हामी सबैले उहाँको निम्ति हामीले हृदय खोलेर उहाँलाई देख्ने चाहना, उहाँलाई हामीले ग्रहण गरौँ, विश्वास गरौँ र अनि हामी चाहिँ उहाँ हाम्रो जीवनमा आउनुहुनेछ र हामीलाई चाहिँ के छ त, हाम्रा पापहरूबाट हामीलाई बचाउनुहुनेछ। अनि हामी उहाँ किन त, उहाँ हाम्रा पापलाई बचाउनका लागि नै उहाँ आउनुभएको हो। उहाँ संसारमा आउनुको अरू कुनै प्रयोजन छैन। येशू मसिहा यस संसारमा आउनुको प्रयोजन के छ त, यस खण्डबाट हामीलाई दिएको मुख्य कुरा के हो त, प्रभु येशू यस संसारमा आउनुको प्रयोजन के हो त, हामी संसारका मानिसहरूलाई बचाउनका लागि हो। कसलाई त, जसले उहाँलाई चिन्यो, उहाँ बचाउन आउनुभएको हो रहेछ भनेर चिन्छ, विश्वास गर्छ अनि उहाँमा पश्चाताप गर्छ अनि उसले उहाँबाट सेवा पाउँछ। उसका पापहरू उहाँले पापको बन्धनबाट छुटकारा दिनुहुन्छ। यसैले प्रभुजी तपाईँलाई धन्यवाद छ। तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ, किनभने तपाईँ एउटा मसीहा भएर तपाईँ यस संसारमा आउनुभयो पापबाट हामीलाई छुटाउने। प्रभुजी, यो पापबाट छुटाउन कुनै कसैले सकेन, न पैसाले सक्यो न कसैले पनि सक्यो, तर तपाईँ परमेश्वर, स्वर्गबाट तपाईँ परमेश्वर नै यस संसारमा दिनुभयो। हाम्रा पापबाट, पापका बन्धनबाट हामी छुटकारा पाउन सकौँ भनेर तपाईँ येशू मसीहा भएर यस संसारमा हाम्रा पापबाट छुटाउन आउनुभयो। यसैले तपाईँ बलिदान हुनुभयो हाम्रो निम्ति। प्रभु येशू, त्यो बलिदानबाट हाम्रा सबै पापहरू तपाईँले क्षमा गर्नुहोस् र अनि यो वचन सुन्नेहरू हरेकले पनि तपाईँलाई चिन्न सकुन्, बुझ्न सकुन् र तपाईँबाट क्षमा पाएर पापका बन्धनबाट उद्धार पाउन सकुन्, अनन्त राज्यमा, तपाईँको राज्यमा सहभागिता पाउन सकुन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, उहाँको दोस्रो आगमन सबै हामी सबैसँग सधैँ रहिरहोस्। आमेन। हुन्छ, जय सबैलाई।